नमस्कार साथीहरू हाम्रो यस सेयर गाइड नेपाल युट्युब च्यानलमा स्वागत छ निरन्तर सेयर बजार सम्बन्धी भिडियो लिएर आउने क्रममा आज पनि म उपस्थित भइसकेको छु नेपालको सेयर बजारमा निरन्तर जसो अहिले अबको दुई तिन महिना भनेको बोनस डिभिडेन्ड बोनस तथा डिभिडेन्ड लाभांश बोनस लाभांश तथा क्यास डिभिडन्ड घोषणा गर्ने समय हो तसर्थ पनि यो समयमा लगानीकर्ताहरूले आकर्षक बोनस दिने कम्पनीहरूको सेयर किनेर समयमा नै बोनस सेयर खानको लागि रेडी अवस्थामा बस्ने अथवा अहिले किनेर बोनस सेयर घोषणा गरे पश्चात त्यसको केही दिन केही दिनसम्म कम्पनीले प्रायः जसो सर्किट हान्ने प्रचलन छ लगानीकर्ताहरूको उक्त कम्पनीहरूमा ओहिरो लागिरहेको हुन्छ आकर्षण बढिरहेको हुन्छ उक्त समयमा बेच्नको लागि अथवा लङ टर्म इन्भेस्टमेन्टको लागि बोनस सेयर राम्रो दिने कम्पनीहरूमा इन्भेस्टमेन्ट गर्ने सबैको चाहना हुन्छ त्यसै क्रममा अर्को एक कम्पनीले पनि आकर्षक बोनसको घोषणा गरेको छ उक्त कम्पनीमा पनि अबको केही दिन दुई तिन दिन अथवा यो हप्ताभरि लगानीकर्ताहरूको आकर्षण बढ्ने देखिन्छ उक्त कम्पनीको मार्केट प्राइस पनि उकासिने निश्चित प्राय छ यसै क्रममा उक्त कम्पनीले बोनस सेयर घोषणा गर्दैछ अनि यस भिडियोमा रहेर मैले आज उक्त कम्पनी कुन हो त्यस कम्पनीले कति प्रतिशत बोनस घोषणा गर्दैछ अनि उक्त कम्पनीको कर प्रयोजनका लागि लाग्ने क्यास डिभिडेन्ट उसैले दिँदैछ कि लगानीकर्ता स्वयंले भर्नुपर्ने हुन्छ अथवा दिनुपर्ने हुन्छ हिजो यस्तै विषयमा सम्बन्धित रहेर बोनस डिभिडेन्ड घोषणा गरेको कम्पनीमा सम्बन्धित रहेर र उक्त कम्पनीले विगतमा कस्तो डिभिडेन्ड दिएको थियो अथवा कति प्रतिशतको रेसियोमा दिइरहेको थियो कति अनुपातमा दिएको थियो र अहिले उक्त अनुपातसँग मिल्यो कि मिलेन एभरेजमा लास्ट फाइभ इयरको डिभिजन्डसँग यो कम्पनीको अहिले घोषणा गरेको यो बोनस सेयर मेल खायो कि खाएन ती र त्यस्तै विषयमा उक्त कम्पनीको आधारित भएर म छलफल गर्नेछु तसर्थ पनि भिडियो महत्त्वपूर्ण नै हुने आशा गर्दछु अनि हाम्रो यस सेयर गाडी नेपाल युट्युब च्यानलमा पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइबी छाउमा आउने बेलायकनलाई गर प्रेस गर्न पनि नबोल्नुहोला यदि यसो गर्नुभयो भने हामीले सेयर बजार सम्बन्धी निरन्तर राख्ने भिडियोहरू तपाईँहरूले नछुटाइ हेर्न सक्नुहुनेछ र केही नलेज चाहिँ तपाईँहरूलाई प्राप्त हुनेछ तथा आइपिओ सम्बन्धी समाचारहरूलाई हामी विशेष समय दिएर ल्याउने हुनाले तपाईँहरूबाट आइपिओ कहिले पनि छुट्ने छैन तसर्थ पनि त्यस कार्यमा पनि तपाईँहरूलाई यस च्यानलले सहयोग गर्नेछ अनि आजको लागि विषयवस्तुतिर नै लागौँ विषयवस्तु सुरु गरौँ अब बोनस सेयर घोषणा गरेको कम्पनी चाहिँ वाणिज्य सेक्टरको वाणिज्य ब्याङ्क सेक्टरको कम्पनी रहेको छ उक्त कम्पनीले पन्ध्र प्रतिशत लाभांश घोषणा गरेको छ बैङ्कको आइतबार बसेको सञ्चालक समितिको बैठकले चौध दशमलव दुई पाँच प्रतिशत बोनस सेयर घोषणा गरेको छ भने कर प्रयोजनका लागि लाग्ने शुल्क चाहिँ उक्त ब्याङ्कले नै दिने भएको छ अनि त्यो ब्याङ्कले नै हामी आफैले कर प्रयोजन कुनै कुनै कम्पनीहरूलाई कर प्रयोजनका लागि लगानीकर्ताहरूले भरपाई गर्नुपर्ने हुन्छ भने यस कम्पनीमा चाहिँ कम्पनी स्वयंले नै जिरो दशमलव सात पाँच प्रतिशत नगद गरी कुल पन्ध्र प्रतिशत लाभांश घोषणा गरेको हो चौध दशमलव दुई पाँच प्रतिशतमा चाहिँ बोनस सेयर र जिरो दशमलव सात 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 पाँच प्रतिशत चाहिँ क्यास डिभिजेन्ट गरी कुल पन्ध्र प्रतिशत लाभांश वितरण गर्ने निर्णय गरेको हो प्रस्तावित लाभांश चाहिँ नियामक नेपाल राष्ट्र ब्याङ्क र रा। उक्त ब्याङ्कको आगामी आर्थिक साधारण सभाबाट अनुमोदन भएपछि वितरण हुनेछ अहिले नै वितरण हुने छैन अनि कहिलेसम्म खरिद गर्दा चाहिँ उक्त कम्पनीका सेयर धनीहरूले बोनस सेयर प्राप्त गरिन्छ त भन्ने प्रश्नमा चाहिँ यस कम्पनीले आफ्नो बुक क्लोज डेट घोषणा गर्नुको बुक क्लोज गर्नुको अघिल्लो दिनसम्म कायम सेयर धनीहरूले मात्र बोनस सेयर पाइने छ न कि बुक क्लोज डेट घोषणा गरेको अर्को दिन खरिद गरेका लगानीकर्ताहरूले बोनस सेयर पाइने छैन तसर्थ पनि हामी यस कम्पनीको बुक क्लोज मिति सार्वजनिक भएको अथवा बुक क्लोज मितिको अघिल्लो दिनसम्म हामीले हामी त्यस कम्पनीको कायम सेयरदानी हुनुपर्दछ अहिले नै बुक क्लोज मिति घोषणा गरेको छैन तसर्थ बिस्तारै हामी यस कम्पनीको सेयर किन्दा हुन्छ र हामी बोनस सेयर मजाले पाउन सकिन्छ किनभने यसको बुक क्लोज मिति अझै घोषणा भएको छैन अनि यस कम्पनीको नाम के हो त भन्दा चाहिँ यस कम्पनी चाहिँ सिद्धार्थ बैङ्क रहेको छ यस सिद्धार्थ बैङ्कले पन्ध्र प्रतिशत लाभांश घोषणा गरेको हो अनि यस सिद्धार्थ बैङ्कले हाल कायम दस अर्ब छनब्बे करोड बाइस लाख उनान्सय हजार रुपियाँ चुक्ता पुँजीमा चौध दशमलव दुई पाँच प्रतिशत बोनस सेयर प्रस्ताव गरेको हो यसले चाहिँ एभरेजमा चौध दशमलव दुई पाँच प्रतिशत बोनस र जिरो दशमलव सात पाँच प्रतिशत क्यास डिभिडन्ड गरी पन्ध्र प्रतिशत घोषणा गरेको हो अनि अब कुरा गरौँ यस कम्पनीको बोनस डिभिडन्ड कस्तो रहेको छ विगतमा यस कम्पनीले कति प्रतिशतसम्म बोनस सेयर दिएको छ र अहिले दिएको बोनस सेयर चाहिँ उक्त अगाडिका वर्षहरूमा दिएको बोनस सेयरसँग एभरेजमा मिल्छ कि मिल्दैन धेरै दियो थोरै दियो या एभरेजमा बराबर नै दियो भन्ने सम्बन्धित विषयमा रहेर छलफल गर्नेछु अनि त्यो चाहिँ मैले यो यहाँ क्या बोनस डिभिडेन्टको हिस्ट्री भनिसकेपछि तपाईँहरू आफै नै पत्ता लगाउन सक्नुहुन्छ एभरेज पत्ता लगाउने चाहिँ सेयर बजारमा कसरी भन्दा पछिल्लो पाँच वर्षको बोनस सेयरलाई पाँचले डिभाइड गरेर आउने बोनस सेयर नै एभरेज बोनस सेयर हुन जान्छ दुई तिन वर्षको भन्दा पनि सेयर बजारमा पाँच वर्षको लागि एभरेजमा लिने गरिन्छ अनि सुरु गरौँ एभरेजमा यो विगतमा दिएको बोनसहरू यसले दुई हजार एकात्तर बहत्तरको आर्थिक वर्षमा यसले एक दशमलव जिरो पाँच प्रतिशत क्यास डिभिडन्ड र बिस प्रतिशत बोनस सेयर गरी कुल एक्काइस दशमलव जिरो पाँच प्रतिशत यसले बोनस सेयर दिएको थियो र उक्त वर्षमा यसले चार इन्स टू एकको अनुपातमा राइट सेयर पनि दिएको थियो बोनस सेयर मात्र होइन कि त्यस वर्ष यसले राइट सेयर पनि दिएको रहेछ अनि यसले आर्थिक वर्ष बहत्तर त्रिहत्तरमा चाहिँ क्यास डिभिडन्ड नदिएर क्यास डिभिडन्ड चाहिँ लगानीकर्ता आफैले कर प्रयोजनका लागि भरपाई गर्नुपर्ने थियो एक कति वर्ष बहत्तर तिहत्तरमा मैले अघि भनेको थिएँ यस कम् अहिलेको अहिले यस वर्ष घोषणा गरेको आर्थिक वर्षमा घोषणा गरेको बोनस सेयरमा चाहिँ कर्पोरेसनका लागि हामीहरू हामी लगानीकर्ताहरूले दिनु पर्दैन त्यो चाहिँ कम्पनी आफैले जिरो दशमलव सात पाँच प्रतिशत छुट्ट्याएको छ तर बहत्तर तिहत्तरमा चाहिँ लगानीकर्ताहरूलाई अलिकति दुःख दिएको रहेछ क्यास डिभिजन्ड कर्पोरेसनका लागि क्यास डिभिजन्ड लगानीकर्ताले भरपाई गर्नु भनेको अलिकति दुःखको विषय हो किनभने कति लगानीकर्ताहरूले त आफ्नो कम्पनी आफूसँग सेयर भएको कम्पनीले बोनस सेयर घोषणा गरेको पनि थाहा पाउँदैनन् लङ टर्म इन्भेस्टरहरूले तसर्थ त्यो काम चाहिँ कम्पनीले अलिकति नसुहाउँदो हुन्छ अलिकति गाह्रो हुन्छ लगानीकर्ताहरूको लागि दुःख हुन्छ गाउँ ग्रामीण क्षेत्रमा भएका लगानीकर्ताहरूका लागि त यो अझै धेरै नै दुःख हुन्छ अनि उक्त वर्षमा यसले राइट सेयर पनि दिएको थियो बोनस सेयर यसले उन्चालिस प्रतिशत दिएको थियो भने त्यसै वर्ष यसले राइट सेयर पनि दिएको थियो राइट सेयर चाहिँ दस इस्ट टू तिनको अनुपातमा यसले राइट सेयर दिएको थियो अनि यसले चाहिँ तिहत्तर चौहत्तर को आर्थिक वर्षमा चाहिँ चौध प्रतिशत बोनस सेयर दिएको थियो त्यस वर्ष पनि यसले कर प्रयोजनका लागि क्यास डिभिडेन्ट दिएको थिएन त्यस वर्ष पनि कम् कम्पनीका कायम सेयर धनीहरूले आफूले कर प्रयोजनको लागि क्यास डिभिडेन्ट कम्पनीमा अथवा त्यो ब्याङ्कमा तिरेपछि मात्र उनीहरूले यो बोनस सेयर पाउँथे तसर्थ त्यस वर्ष पनि लगानीकर्ताहरूलाई झन्झट बनाएको थियो यस कम्पनीले अनि अर्को आर्थिक वर्ष उक्त आर्थिक वर्षमा यसले राइट सेयर पनि ल्याएको थियो राइट सेयर त्यस वर्षमा दस इस्ट टू एकको अनुपातमा राइट सेयर ल्याएको थियो भनेपछि एकात्तर बहत्तर बहत्तर तिहत्तर र तिहत्तर चौहत्तरमा निरन्तर यसले बोनस सेयर पनि दिएको थियो र रा राइट सेयर पनि ल्याएको थियो अनि त्यस्तै गरी यसले चौहत्तर पचहत्तरमा चाहिँ यसले क्यास डिभिजन्ड आठ दशमलव एक छ प्रतिशत र पाँच प्रतिशत बोनस सेयर गरी कुल तेह्र दशमलव एक छ प्रतिशत यसले आफ्नो लाभांश घोषणा गरेको थियो भने त्यस वर्षमा यसले राइट सेयर दिएको थिएन अनि अर्को आर्थिक वर्ष जुन पचहत्तर छिहत्तर रहेको छ दुई हजार पचहत्तर छिहत्तरमा यसले क्यास डिभिडेन्ड पन्ध्र दशमलव दुई छ प्रतिशत र बोनस सेयर चाहिँ दस प्रतिशत गरी कुल पच्चिस दशमलव दुई छ प्रतिशत टोटल डिभिडन्ड घोषणा गरेको थियो भनेपछि यस सिद्धार्थ ब्याङ्क लिमिटेडले वर्ष चौहत्तर पचहत्तर र पचहत्तर छिहत्तरमा चाहिँ बोनस सेयरलाई भन्दा पनि क्यास डिभिजेन्टलाई बढी प्राथमिकतामा राखेर क्यास डिभिजन बढी दिएको देखिन्छ भने यस वर्ष भन्दा अघिल्लो यो गएको आर्थिक वर्ष छिहत्तर सतहत्तरमा चाहिँ यसले तिन प्रतिशत क्यास डिभिडेन्ट र बाह्र प्रतिशत बोनस सेयर गरी कुल पन्ध्र प्रतिशत दिएको देखिन्छ अनि उक्त वर्ष भने क्यास डिभिजेन्डलाई थोरै र बोनस धेरै गराएको छ जुन लगानीकर्ताहरूले रुचाउने अथवा लगानीकर्ताहरू आकर्षित हुने पनि यसैमा हो बोनस क्यास डिभिजनमा भन्दा बोनस सेयरमा बढी लगानीकर्ताहरू आकर्षित हुने देखिन्छ त तसर्थ तस पनि यस कम्पनीले वर्ष छ सतहत्तरमा क्यास डिभिजन भन्दा पनि बोनस सेयरलाई बढी प्राथमिकतामा राखेर रा। घोषणा गरेको देखिन्छ उक्त वर्षमा पनि यसले राइट सेयर दिएको छैन अनि यस आर्थिक वर्ष जुन सतहत्तर अठहत्तर रहेको छ यस वर्ष चाहिँ यसले चौध दशमलव दुई पाँच प्रतिशत बोनस सेयर र जिरो दशमलव सात पाँच प्रतिशत क्यास डिभेन्ट गरी कुल पन्ध्र प्रतिशत बोनस सेयर घोषणे लाभांश घोषणा गरेको देखिन्छ यस वर्ष पनि यसले राइट सेयर घोषणा गरेको छैन यसरी हेर्दा वर्ष बहत्तर तिहत्तरमा अलिकति यसले हाई दिएको देखिन्छ उक्त वर्षमा यसले प्रफिट धेरै नै कमाएको रहेछ उक्त वर्ष उन्चालिस प्रतिशत बोनस सेयर दिएको छ भने अन्य आर्थिक वर्षहरूमा चाहिँ एभरेजमा बिस पन्ध्र दस गरी लगभग लगभग त्यही चौध पन्ध्र बाह्रदेखि सोह्र सत्रसँगसम्म यसको एभरेज हुन जान्छ त्यही एभरेजमा नै यसले बोनस सेयर घोषणा गरेको देखिन्छ अनि यस सिद्धार्थ ब्याङ्क लिमिटेडसँग सम्बन्धित भिडियो आजका लागि यति नै रहेको छ यस अथवा अन्य विषयसँग सम्बन्धित केही जिज्ञासा छन् भने हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ हामी त्यसैको आधारमा पनि भिडियो निर्माण गर्नेछौँ अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन होला अनि भिडियो आजको लागि यति नै रहेको छ हाम्रो च्यानललाई सब्सक्राइब गरी सहयोग गर्नुहोला धन्यवाद